मैले हानेको भए तपाईँलाई मारिदिन्थे भन्ने जस्तो आपराधिक र असुरक्षा हुने भाषा बोलेकोमा यसलाई समेत मध्यनजर गरिएर यहाँको कारवाहीको माग अगाडि बढाउन चाहन्छु। आन्दोलनमा खटिने प्रहरीले नागरिकको सुरक्षामा ध्यान दिने कि कुटपिटमा, के प्रहरी भएकै हुनाले नागरिकलाई मरणासन्न हुने गरी हान्ने अधिकार छ त? यसमा मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण मात्र होइन, उक्त प्रहरी निरीक्षकलाई समेत कडाभन्दा कडा कानुनी कारवाहीको माग राख्दछ। यसरी पिटियो कि हाम्रो जुन भनौँ न एउटा हेरेसमेन्टै भनौँ न त्यसलाई, अब साथीहरूको खुट्टा आज टेक्न नसक्ने अवस्थामा हुनुहुन्छ एज अ मेडिकलले भन्नुपर्दाखेरि, होइन ढाडमा डामहरू हजुरले सोसल सामाजिक सञ्जालहरूमा नि हेर्नुभयो होला हाम्रो विजय कणेलजीको सबैको माइतीगर मण्डलाबाट जस्ट उतापट्टि जिल्ला अदालतसम्म गएर पनि प्रहरीले पक्रेको अवस्था छ। हेर्नु किताब त्यतापट्टि किताबखाना छ, किताबखानासम्म गएर पनि प्रहरीले कुट्दै जहाँ मिडियाले पनि नदेखेको ठाउँ छ सबै माइतीगर मण्डला भएकोमा, उता कुनामा गएर बबनु गुप्तालाई घिसारेर लिएर आइएको छ, त्यहाँनिर कोही पनि पुग्नु भएको अवस्था, मारियौँ भनेर निवेदन लिएर आउनै पर्ने हो कि मानव अधिकार आफै अगाडि जाने हो, कहाँ के भइरहेको छ भनेर यो प्रश्न पनि राख्न चाहन्छु। नागरिकलाई कुट्न, दमन गर्न र आफू आफ्नो काठमा फुली बढाउनुको निमित्त नागरिकलाई अस्त्र बनाउनु मिल्छ, त्यसमा मानव अधिकार हनन हुन्छ कि हुँदैन? अर्को कुरा सर, यो जो प्रहरी निरीक्षकको तिलक बहादुर बम हुनुहुन्छ जसको कुरा गरिरहेका छौँ बारम्बार हामीले, उहाँको फोटो चाहिँ यही नै हो जो चाहिँ अहिले महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ, प्रहरी निरीक्षकको रूपमा हुनुहुन्छ। बिना हाते तिहार शान्तिपूर्ण आफ्नो रूपमा उसमा चाहिँ अधिकार आवाज उठाउनु पाइने, विरोध प्रदर्शन गर्नु पाइने फन्डामेन्टल राइट्स। एउटा हामीले भेला गर्नै नपाउने हो कि माइतीघरमा, होइन हामीले माइक राख्नै नपाउने हो कि, होइन अब हाम्रो पत्रकार साथीहरूलाई पनि अब धेरै ठाउँबाट चाहिँ थर्काउने धम्काउने सबैतिरबाट भइरहेछ। मानव अधिकार आयोग नाम मात्रको आयोग हो कि, साँच्चै नै भोलि तपाईँहरू विरुद्ध नै आन्दोलन गर्नुपर्ने अवस्था नआओस् यहीँ आएर फेरि है, त्यो मानव अधिकार आयोगको चाहिँ खुबी देखाउने बेला भयो। आरोपित पक्ष जसलाई तपाईँले आरोप लगाउनु भएको छ उहाँसँग यो तुरन्तै हामी यसलाई भोलि नै होइन आज हामी स्टडी गर्छौँ, भोलि नै यसलाई चाहिँ तपाईँको पत्र काट्ने, उहाँहरूबाट जानकारी लिने, त्यसपछि इन्भेस्टिगेसन हाम्रो स्टार्ट हुन्छ। म एउटा त्यहाँबाट भागेर पुनामा पुगिसकेँ, टाढा पुगिसकेँ, उति प्रहरी खेद्दै खेद्दै म आन्दोलनबाट गइसकेर घर जान लागिसकेको मान्छेलाई नि त्यसरी पक्राउ गर्न मिल्छ कि? त्यो गम्भीर मानव अधिकार उल्लङ्घन हो कि होइन? त्यहाँ म घर जानको लागि पाउने कि नपाउने, त्यहाँ त हामी त स्वतन्त्रपूर्वक हिँड्डुल गर्ने अधिकार पनि त हनन भइरहेको छ। सोही क्रममा शान्तिपूर्ण तवरले आन्दोलनको संयोजन गरिरहनुभएका साथी सोम शर्मालाई 5-6 जना मिलेर भुइँमा पछार्दै मुक्कै मुक्काले प्रहार गरेर मरणासन्न हुने गरी कुट्न थाले। केही साथीहरू समयमा छुट्याउन नगएको भए उहाँको स्थिति निकै दयनीय हुने निश्चित थियो। मैले पिटेको त 32 त मर्तिस मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ, होइन? सोम शर्माजीलाई यसरी घिसारेर लगिएको छ, हाम्रो सरलाई यसरी घिसारेर लगिएको छ कि हामीले गरेको भनेको केही पनि थिएन। व्यक्तिगत हेरसँग त पञ्च मुक्काले थप्पड यसरी पञ्च ड्याङ्किड्याङ हानिएको छ र हजुरहरूले चाहिँ यो तथ्य छानबिन गरेर, सत्य त छानबिन गरेर राष्ट्रिय मानव अधिकार आयोग भने के हो भनेर तपाईँले सामान्य मागहरू राखेर आन्दोलन गरिरहँदा पनि हाम्रो जुन तरिकाले धरपकड भएछ यो मानव अधिकारको उल्लङ्घन भयो कि हाम्रो मानव अधिकारमाथि, र घरबाट हिँड्न पाएको छैन, गेटबाट निस्किने बित्तिकै पक्रिहाल्ने, त्यो पक्रिने अधिकार छ कि छैन? र हाम्रो माग भनेको उहाँलाई एकदम तुरन्तै कारवाही हुनुपर्छ मानव अधिकारको तर्फबाट, हजुरहरूले पनि यसमा पहल कदमी चढाउनु पर्छ। ट्रेनिङमा नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन, मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन, यो पनि एउटा कन्सर्नको विषय रहेको छ। अब यस्तो नहोला भनेर अब हामी कहाँ जाने, होइन? न्याय माग्न कहाँ जानु, न्याय माग्न जाने पुलिसकोमा, पुलिसले हामीलाई यस्तो व्यवहार गरिसकेपछि हामीले अन्त कहीँ जाने ठाउँ नपाएर आज हामी हजुरहरूकोमा एकदमै अनुरोध गर्न आएका छौँ। त्यो रहिराख्यो भने बङ्गलादेशको घटना घट्न सक्छ है, त्यस कारणले गर्दा केपी ओली ज्यू तपाईँले अलिक खबरदार हुनुहोस् भनेर केपी ओली मुर्दाबाद भन्ने त अब न अधिकार हो, अनि उहाँ सट्टा हुनुहुन्छ, ए तैँले प्रधानमन्त्री विरोध गर्ने, केपी ओलीको विरोध गर्ने भन्न झ्यामझ्याम हान्न थाल्नुहुन्छ। एउटा भर्तीमा बसेको नागरिकले केपी ओलीको विरोध गर्ने भन्न सुहाउँछ कि सुहाउँदैन, त्यो उहाँको अधिकार हो कि होइन? त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ कुनै पनि राजनीतिक दल सरकारको दबाबमा नपरिकन सत्य तथ्य छानबिन गरी, मेरो राष्ट्रिय मानव अधिकार आयोग छ, म त्यहाँबाट न्याय पाउँछु भने हरेक नागरिकले गर्व गर्ने चाहिँ वातावरण सिर्जना गर्न हजुरलाई अनुरोध गर्छु। हस् धन्यवाद। उसलाई भन्दा कानुन लाग्छ होला, उसले हान्दाखेरि चाहिँ हामीले मुद्दा हाल्न नपाउने, यो प्रबन्धले कहाँ मुद्दा हाल्नु छ भन्ने, उसले हामीलाई हान्दाखेरि चाहिँ उल्टै उसले हामीलाई हानेको छ, झन् ठुलो यातना दिएको छ, खुट्टा भाँचेको छ, हात भाँचेको छ, उल्टै लग्दैछ, उसले अभद्र व्यवहारको मुद्दा हाल्दैछ, अनि हामी गएर जाने ठाउँ कुनै पनि छैन। व्यक्तिगत रिसिभी जस्तो देखिने गरी उनीहरूले दमन गरेको विभिन्न भिडियो र दृश्यबाट स्पष्ट भएको छ।
जसरी तपाईँको आफ्नो उसका शान्तिपूर्णभन्दा स्टेप माथि गयो भने त्यो एकाउन्टेबिलिटी फेरि आन्दोलनकारी पक्षमा आउँछ। के हामी प्रहरीबाट डराएर हिँड्नुपर्ने हो त? के हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज राख्नै नपाइने हो त? त्यसरी कुनै एक प्रहरीको सन्किएको भरमा हामी अनाहक रूपमा कुटिँदै जाने हो भने त्यसले कस्तो सन्देश दिन्छ? म हिँडेको व्यक्ति हो, तर तिलक बहादुर बमले गरेको एकदम यो प्रहरी सङ्गठन दायित्व तोकिदिया छ। तपाईँले जहाँ नारीको अधिकार हुनुहुन्छ त्यहाँनिर ह्युमन राइट कमिसनले काम गर्नुपर्छ भनेर संवैधानिक र कानुनी जिम्मेवारी र दायित्व दिया छ। त्यो जिम्मेवारी हामीले बन्द नगरौँ, यसमा हामी इन्भेस्टिगेसन हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। तपाईँको त्यो फर्म पनि भरिदिनुहोस्, अरू इभिडेन्सहरू जो जो साथीहरू जो तपाईँको त्यहाँ उसमा चाहिँ घाइते हुनुभएको छ तपाईँको उसमा एकचोटि ऱ्याली गरेर हामी फर्केर आएर उठेर टक्क आन्दोलन गर्छौँ भनेर हामीले सुरु पनि गर्न नपाउँदै भेटघाट भेला पनि हुन नपाउँदै एक एक गरेर समात्दै अनि पिट्ने काम भयो। यसरी पिटियो कि हाम्रो जुन भनौँ न एउटा हेरेसमेन्टै भनौँ न त्यसलाई, अब साथीहरूको खुट्टा आज टेक्न नसक्ने अवस्थामा हुनुहुन्छ एज अ मेडिकलले भन्नुपर्दाखेरि, अब भनौँ न एकदम हाई ग्रेडकै इन्जरीहरू होइन, अब खुट्टामा एकदमै ठुलो चोट लागेको छ हाम्रो खेमराज सरको, उहाँको अब टाउकोदेखि लिएर अनुहारदेखि लिएर धेरै ठाउँमा चोट लागेको छ होइन, ढाडमा डामहरू हजुरले सोसियल सामाजिक सञ्जालहरूमा पनि हेर्नुभयो होला हाम्रो विजय कणेलजीको सबैको। अनि यस्तो अवस्था हुँदा हुँदै पनि अनि यसरी खोजी के होइन, हामी मुख्य जस्तो हाम्रो साथीहरू हुनुहुन्थ्यो अनि मुख्य साथीहरूको सबैजनालाई कहाँ छ भनेर खोजी चाहिँ समातेर अनि लगेर हिरासतमा राख्ने कामहरू गरियो। त्यतिखेर हामीले त्यस्तो अभद्र हामीले केही पनि गरेको थिएन होइन, हामीले कसैलाई भन्न केही नराम्रो बोलेको पनि थिएन, हामीले सामान्य रूपमा आम नेपाली जनताको एउटा माग राख्नु पाउनुपर्छ जुन अहिले हामीले तत्काललाई जुन 22 अर्ब पक्रता रकम छ त्यो चाहिँ सरकारले छुट दिनु हुँदैन, त्यो बाहेक पनि हाम्रो सहकारी पीडितको कुरा, किसानको मुद्दा होइन, अन्य भनौँ न त देशमा शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ, मजदुरहरूको अधिकार पाउनुपर्छ भनेर चाहिँ हामीले सामान्य मागहरू राखेर आन्दोलन गरिरहँदा पनि हाम्रो जुन तरिकाले धरपकड भएछ यो मानव अधिकारको उल्लङ्घन भयो कि हाम्रो मानव अधिकारमाथि र हाम्रो साथीहरूको सम्पूर्ण टिमको मानव अधिकारमाथि चाहिँ एकदम गैर गम्भीर रूपमा उल्लङ्घन भएको छ। हामी निषाद्या ज्ञान तोडेको पनि होइन, हामी केही गरेको पनि होइन, हामीले कसैलाई केही गाली गरेको पनि होइन। तपाईँले त्यहाँ भिडियोमा राम्रोसँग सुन्नुभयो भने होइन, मलाई किन पिटिस् भनेर एकजना बुढी आमाले भन्दाखेरि मैले पिटेको त बाँच्थिस् त मर्थिस् मारिदिन्छु भन्ने खालको कुराहरू त्यहाँ एकदमै भएको छ होइन। सोम शर्माजीलाई यसरी घिसारेर लगिएको छ, हाम्रो सरलाई यसरी घिसारेर लगिएको छ कि हामीले गरेको भनेको केही पनि थिएन होइन, यसरी घिसारिएको छ अनि मुक्काले हानिएको छ अनि त्यो एकदमै नराम्रो निरङ्कुश तरिकाले हानिएको छ। अनि अब हामीले यो देशमा आवाज राख्नु पऱ्यो भने कहाँ जाने सर होइन, अब जुन तरिकाले हामी कसैको झोली होइन सर होइन, हामी कसैको भनौँ न त त्यो छैन, तर हामी एउटा स्वतन्त्र युवा आम नागरिक भएर हिँड्दाखेरि अब हामीले कुरै राख्न नपाउने हो कि होइन, राख्न पाउने भए हामीले कहाँ गएर राख्ने, कसरी प्रयोग गर्नुभएको छ अपशब्दहरू र यस्तरी मुक्काहरू प्रारम्भ गर्नुभएको छ कि अब उहाँहरूलाई त्यो अधिकार साँच्चीकै कसले दियो होइन, अनि दियो भने अब त्यो आदेश दिने मान्छेलाई कारवाही हुन्छ कि हुँदैन होइन, कि त अब हिजो राणा फाले हिजो राजा फाले आज उनीहरू तिनीहरूभन्दा पनि ठुलो भयो कि होइन, तिनीहरूको हामीले पूजा गर्नुपर्ने हो कि, तिनीहरूको विरुद्धमा हामीले आवाज उठाउनु नपाइने हो कि होइन, अनि यसरी हाम्रो अधिकार कतिसम्म हो होइन, हामी आम नागरिक हामी स्वतन्त्र उसको एउटा हामीले भेला गर्नै नपाउने हो कि माइती घरमा होइन, हामीले माइक राख्नै नपाउने हो कि होइन, अब हाम्रो पत्रकार साथीहरूलाई पनि अब धेरै ठाउँबाट चाहिँ थर्काउने धम्काउने सबैतिरबाट भइरहेछ होइन, हाम्रो अन्य साथीहरूलाई पनि विभिन्न ठाउँबाट चाहिँ टर्चर गर्ने कामहरू होइन फोन गरेर हुन्छ यहाँ नजा यो नगर भनेर, त्यो पनि हामीसँग पर्याप्त मात्रामा इभिडेन्सहरू छन् र अहिलेलाई सर्टकटमा भन्नुपर्दाखेरि जुन तरिकाले हिजो नेपाल प्रहरी र गृह मन्त्रालयको प्रशासनबाट हाम्रो साथीहरूमाथि एउटा शारीरिक हमला एउटा भनौँ न प्लान तरिकाले चाहिँ यिनीहरूलाई पिट्नै पर्छ, यिनीहरूलाई ठेगान लाउनै पर्छ, यिनीहरूलाई आज ठेगान लाएन भने हुँदैन भन्ने खालको चाहिँ त्यहाँ प्रतिक्रियाहरू हामीले महसुस गरेका थियौँ त्यतिखेर होइन। हामीले पुलिसको हामी विद्रोही दुश्मन हुँदै होइन, हामी त पुलिसको अधिकारका लागि कर्म इमान्दार कर्मचारीको अधिकारका लागि गरिब जनताका लागि भनेर बोल्नलाई हामी त्यहाँ बोल्न आएको, किनभने यो कुरा बोल्दिनँ अरू कोही भएन, त्यही भएर हामीलाई बाध्यात्मिक स्थिति भएर आएको। अब हामी के गर्ने होला, हामी कहाँ जाने, हामी चाहिँ आज पनि हामी त्यहाँ जाँदैछौँ किन भन्दाखेरि हाम्रो आवाज त हामीले दबाएर राख्न सक्दैनौँ, मनभित्रको पीडा राख्न सक्दैनौँ, अब यस्तो नहोला भनेर अब हामी कहाँ जाने होइन, न्याय माग्न कहाँ जानु, न्याय माग्न जाने पुलिसकोमा पुलिसले हामीलाई यस्तो व्यवहार गरिसकेपछि हामीले अन्त कहीँ जाने ठाउँ नपाएर आज हामी हजुरहरूकोमा एकदमै अनुरोध गर्न आएका छौँ र हाम्रो माग भनेको उहाँलाई एकदम तुरुन्तै कारवाही हुनुपर्छ मानव अधिकारको तर्फबाट, हजुरहरूले पनि यसमा पहल कदमी चढाउनु पर्छ र
पहिलेदेखि नै हामीले एकदम धेरै भेदभाव महसुस गरेका छौँ कि उनीहरूका विद्यार्थी सङ्गठनका आन्दोलन र हामीले गरेका आन्दोलनमा कि त आन्दोलन उनीहरूका भातृ सङ्गठन विद्यार्थी सङ्गठनले मात्र गर्न पाउने हो, हामीले पाउने होइन भनेर भन्नु पऱ्यो होइन, नभए नि हामीले आन्दोलन गर्न पाउने हो भने हामीलाई पनि स्वतन्त्र रूपमा हाम्रो आवाजहरू राख्न, हाम्रो समस्याहरू राख्न र जनताको पक्षमा बोल्न दिनु पऱ्यो। धन्यवाद सर। धेरै कुराहरू साथीहरूले राखिसक्नु भएको छ। मेरो सबैभन्दा पहिलो यहाँ कन्सर्न म त आज यसरी पहिलोपटक आइरहेको छु। तपाईँको नोटिसमा त पछिल्लो समयमा भइरहेका सडकमा आन्दोलनहरू पक्कै पनि परिरहेकै छ होला, तपाईँले सामाजिक सञ्जालको माध्यमबाट पनि धेरै हेर्नुहुन्छ होला, यो आजको मात्र विषय छैन होला पक्कै पनि। आन्दोलनमा तपाईँहरूले जुन किसिमको प्रहरीबाट हुनुपर्ने व्यवहार, आन्दोलनकारी हुने आन्दोलनकारीको पनि आफ्नो एउटा दायरा होला उसको व्यवहार, आजसम्म नोटिस गरेर आजसम्म त्यस्ता कुनै कदम चाल्नु भएको छ कि छैन, मेरो पहिलो प्रश्न यो आज हाम्रो यो विषयमा जानुभन्दा अगाडि मेरो पहिलो प्रश्न यो छ। किनभने कतिपय अवस्थामा राष्ट्रिय मानवाधिकार भने यस्तो संस्था हो जसले आफै पनि अब्जर्भेसन गरेर सम्बन्धित निकायलाई अनुरोध गर्ने अर्थात् ध्यानाकर्षण गर्ने अथवा कारवाहीको सिफारिस गर्ने गर्न सक्छ। यसको लागि सधैँभरि डेलिगेसन गर्न आउनुपर्छ भन्ने मलाई लाग्दैन, किनभने हामी त ठिक छ अहिले सचेत नागरिक थियौँ आयौँ बिचरा, यहाँ त कस्तोसम्म अवस्था यति क्रूर अवस्था हुन्छ कि हामी त ठिक छ एउटा शान्तिपूर्ण तरिकाले आन्दोलनकारीकै रूपमा उपस्थित भएका थियौँ, तर त्यहाँ त बिचरा बाटो हिँडेका मान्छे, सडकमा हिँडेका मान्छे, गाडीमा चढ्न लागेका मान्छेलाई पनि यस्तो अभद्र किसिमले कुटपिट हुन्छ। त्यो चिजहरू त विभिन्न समयमा मिडियाको माध्यमबाट पनि ती जो कुटे खाएका छन्, जो पीडित छन्, ती व्यक्तिले विभिन्न माध्यमबाट राखेकै थिए, त्यतातर्फ यहाँहरूको ध्यानाकर्षण भएको छ कि छैन? त्यस्ता कुनै घटना, त्यस्ता कुनै यहाँबाट गएका सिफारिस अहिलेसम्म आन्दोलनमा मानव अधिकार त चरम उल्लङ्घन भएकै छ स्पष्ट रूपमा देखिन्छ, त्यस्तो अवस्थामा आजसम्मको रेकर्डमा तपाईँका क्रियाकलापहरू के कति छन् त्यसको डाटा मलाई एक्सपेक्समा बुझाइदिनु होला। अनि सबैभन्दा महत्त्वपूर्ण कुरा, हामी राष्ट्र र राष्ट्रियता बचाउनुपर्छ भनेर हिँडेका नागरिकहरू, विशेष गरी राष्ट्रमा जुन नेतृत्व गरेका छ तिनीहरूले गलत कार्य क्रियाकलाप गरिरहँदा कोही त्यसको प्रतिपक्ष, बलियो प्रतिपक्ष, संसदमा त विभिन्न प्रतिपक्ष नाम मात्रको प्रतिपक्ष हुन्छ, सबभन्दा कोही प्रतिपक्ष बलियो छ भने त्यो सडकमा रहेका नागरिकहरू हुन्। नागरिकहरू पनि चुपचाप लागेर बस्यो भने तपाईँ पनि हामी सबै नेपाली नागरिक हो नि, अब देशै नरहने अवस्था आउन सक्छ, यसर्थ नबोलिकन चुपचाप लागेर बस्न मनले मान्दैन, गयो भने हामी जाँदा बित्तिकै क्या कहिलेकाहीँ त कस्तो कन्डिसन आउँछ भने, यो आजको मात्र कन्सर्न गरिरहेको छैन मैले, अघि अघि पनि जाँदा बित्तिकै घरबाट हिँड्न पाएको छैन, गेटबाट निस्किँदा बित्तिकै पक्रिहाल्ने, त्यो पक्रिने अधिकार छ कि छैन? अनि अदालतमा उपस्थित गराइन्छ, सिडिओमा उपस्थित गराइन्छ, जरुरी पक्राउ पुर्ची भनेको छ, त्यो जरुरी पक्राउ पुर्ची गर्ने बाध्यात्मक अवस्था कसरी भयो प्रहरीलाई, त्यो कानुनमा छ कि छैन? जरुरी पक्राउ पुर्ची त उसलाई नसमातिरहँदा ठुलै दुर्घटना हुने सम्भावना भए मात्रै हो जरुरी पक्राउ पुर्ची हुने। अनि कहिलेकाहीँ चाहिँ हामी आन्दोलनमा जानुभन्दा अगाडि यो मान्छेले आन्दोलन भाँड्छ है, आन्दोलन उचाल्छ है, यसको मतलब के हो भने यो मान्छेले आन्दोलन उचाल्छ, त्यसले गर्दा सरकारमा बढी प्रेसर पर्छ, सरकारमा रहेका नेतृत्वहरू आफ्नो विरोध सुन्न चाहँदैनन्, त्यो विरोधलाई सुरुमै नै दबायो भने चाहिँ अलिकति आनन्द हुन्छ, हाइसुख हुन्छ भन्ने उद्देश्यले कतिपय अवस्थामा चाहिँ हामी जान नपाउँदै, हिजो त गएपछिको घटना हो, जान नपाउँदै पनि हामीलाई विभिन्न क्रममा पक्राउ गरेर हान्दै कुट्दै लछाड्दै पछाड्दै गरेका घटना धेरै छन्। यसमा तपाईँलाई पनि यो ध्यानकर्षण गराउन चाहेको छु मैले। अनि प्रहरीको हस्तक्षेप भनेको मैले सामान्य एउटा रुल्स पढेको थिएँ, प्रहरी हस्तक्षेप भन्दा पनि हस्तक्षेप भन्न त्यो गर्नै मिल्दैन, नागरिकहरू जब आन्दोलनमा बढी अराजक भयो अथवा बढी त्यसलाई कन्ट्रोल गर्न नसक्ने अवस्था भयो भने त्यसलाई कन्ट्रोल गर्नको निम्ति त सामान्य एउटा त नर्म्स एन्ड कन्डिसन छन्, आन्दोलनलाई तितरबितर कसरी पार्ने भनेर ट्रेनिङ हुन्छ क्या, त्यो ट्रेनिङमा नागरिकलाई मुक्का हान्ने ट्रेनिङ छ कि छैन, मुक्का हान्ने उनीहरूका त्यो अधिकार छ कि छैन, यो पनि एउटा कन्सर्नको विषय रहेको छ। अनि कहिलेकाहीँ चाहिँ नागरिकहरूलाई उनीहरूलाई धपाउनुको निमित्त उनीहरूले जुन क्रियाकलाप गरेका छन्, ल कसको ग्यास लाठी हान्न ठिकै छ, नागरिक भागिसके, ल म एउटा भत्याबाट भागेर कुनामा पुगिसकेँ, टाढा पुगिसकेँ, ऊ त्यो प्रहरी खेद्दै खेद्दै म आन्दोलनबाट गइसकेर घर जान लागिसकेको मान्छेलाई नि त्यसरी पक्राउ गर्न मिल्छ कि मिल्दैन, त्यो गम्भीर मानव अधिकार उल्लङ्घन हो कि होइन? त्यहाँ म घर जानको लागि पाउने कि नपाउने, त्यहाँ त हामी त स्वतन्त्रपूर्वक हिँड्डुल गर्ने अधिकार पनि त हनन भइरहेको छ, अर्को एउटा समस्या। अनि प्रहरीले जहाँसम्म लाग्छ हामी विभिन्न आन्दोलनमा गइरहेको हुनाले, हिजोको घटना त मलाई पहिलो घटनामा आफै सबभन्दा बढी दमन अलिक मलाई बढी भएको थियो। एउटा प्रहरी इन्स्पेक्टर हुनुहुन्छ, उहाँको नाम चाहिँ बम तिलक बहादुर बम इन्सपेक्टर हुनुहुन्छ, सायद नयाँ नयाँ आउनु भएको थियो, पुरानो जोसुक हाम्रो मतलब भने प्रहरी सङ्गठनप्रति हाम्रो पूर्ण रूपमा सम्मान छ, अझै पनि यहीँबाट पनि व्यक्त गर्न चाहन्छु, प्रहरी सङ्गठनप्रति पूर्ण रूपमा सम्मान छ, तर कहिलेकाहीँ यस्ता तिलक बहादुर बम जस्ता पात्रहरूले गर्दा आम नागरिकहरू सुरक्षित महसुस गर्न पाइरहेका छैनन्, चाहे आफ्ना विचारहरू स्वतन्त्रपूर्वक राख्ने क्रममा होस्,
चाहे हिन्डोल गर्ने क्रममा होस् चाहे जे क्रममा होस्, अब त्यो कारण के हो भने सरकारको एउटा किसिमले एउटा भाषा छ नि, भरौटे एउटा गुन्डागर्दी हिसाबले जुन एउटा बर्दीको आतङ्क बर्दीको आडमा आतङ्क मचाइरहेका छन्। मैले यसो सरकारको पक्षमा काम गरेँ, भोलि बादमा मलाई फुली बढ्ला, हजुर तपाईँको मान्छेलाई विरोध गरिरहेको त्यसलाई मैले समातिहालेँ भनेर सुरुमै कहिले सुरुमै भने कसै चाहिँ अलिक पछि प्लस पोइन्टमा चाहिँ यसले मेरो पक्षमा फलान फलान मान्छेहरूलाई चाहिँ पक्राउ गरेको थियो भनेर त्यो किसिमका क्रियाकलापले नागरिकहरू सक्षम हुन, नागरिकहरू सुरक्षित रहन सक्छन् त। एउटा कुनै शक्ति शक्तिलाई रिझाउनुको निमित्त नागरिकलाई कुट्न दमन गर्न र आफू आफ्नो काठमा फुली बढाउनुको निमित्त नागरिकलाई अस्त्र बनाउनु मिल्छ? त्यसमा मानव अधिकार हनन हुन्छ कि हुँदैन? मेरो अर्को कुरा, र विशेष गरी म अब हिजोको घटनामा जान्छु। अनि त्यो हिजोको घटना यस्तो घटना थियो कि एउटा साथीले भनिसक्नु भएको छ घटनाको परिवेश त हामी शान्तिपूर्ण ढङ्गले त्यहाँ माइतीघरबाट अलि अगाडि गएर टर्निङ गरेर प्रहरीकै कोर्डिनेसनमा थियो, तपाईँले गर्नुहोस् है हामी कताबाट जाने भनेर कोर्डिनेसन गर्नुहुन्छ, हामी फर्किन्छौँ बाटोमा ठ्याक्कै माइतीघरको बिचमा आउँछौँ। अनि बिचमा आइरहँदा त्यो एउटा व्यक्ति हुन्छन् त्यही तिलक बहादुर बम, अब हामी त भन्नुपर्छ नागरिक त आक्रोश छन्, यस्तै रहिराख्यो भने बङ्गलादेशको घटना घट्न सक्छ है, त्यस कारणले गर्दा केपी ओली ज्यू तपाईँले अलिक खबरदार हुनुहोस् भनेर केपी ओली मुर्दाबाद भन्ने त अब ना अधिकार हो। अनि उहाँ सट्टा हुनुहुन्छ, ए तैँले प्रधानमन्त्रीको विरोध गर्ने, केपी ओलीको विरोध गर्ने भन्न झ्यामझ्याम हान्न थाल्नुहुन्छ। एउटा बर्दीमा बसेको नागरिकले केपी ओलीको विरोध गर्ने भन्न सुहाउँछ कि सुहाउँदैन? त्यो उहाँको अधिकार हो कि होइन? यसरी अधिकार त एउटा केपी ओलीको कुनै एउटा केपी ओली पात्रको रूपमा उहाँ खडा भएर उहाँले नागरिकलाई दमन गरिरहँदा त्यसले नागरिकले भोलि बहिनी हामी आज पनि जाँदैछौँ, हामी त अलिकति डराएको त होइन कि तर अलिकति सजग त हुनु पऱ्यो नि। आज पनि केपी ओलीले आफ्नो आफ्नो इन्सपेक्टरहरू आफ्नो आफ्नो डिएसपी राखेर हामीलाई कुटिहाल्यो भने के गर्ने? कुटिहाल्यो भने कुटिहाल्यो, कुट त कुटिहाल्यो नि, दुख्छ नि बिचरा, हात खुट्टा भाँच्दै लाने के गर्ने? त्यसो भयो कि साँच्ची घरमा बस्ने त, फेरि त्यो चाहिँ भने होइन घरमा बस्दैनौ, कुटे खान तयार छ। तर त्योभन्दा अगाडि चाहिँ मानव अधिकार यसमा ध्यान गर्नु हुन आवश्यक छ। र अर्को सबैभन्दा ठुलो कुरा, हाम्रो साथीहरूलाई कहाँ कहाँ हानिन्छ थाहा पनि हुन्छ, एउटा टर्म्स हुन्छ नि कहाँ हान्ने, कसरी हान्ने, लाठी घोडेमुनि हान्ने, कता हान्ने। हाम्रो एउटा विमल दाईले आँखामा हानिदिएको छ, आँखा फुटेको जिम्मेवारी कसले लिने? हामीले सामान्य प्रहरले यसो सुसो छोयो भने अभद्रको व्यवहार मुद्दा अभद्र व्यवहारको मुद्दा हालिदिन्छ, कुटपिटको मुद्दा हालिदिन्छ, उसलाई भन्दा कानुन लाग्छ होला, उसले हान्दाखेरि चाहिँ हामीले मुद्दा हाल्न नपाउने, ए प्रहरले कहाँ मुद्दा हाल्नु मिल्छ भन्ने, उसले हामीलाई हान्दाखेरि चाहिँ उल्टै उसले हामीलाई हानेको छ, झन् ठुलो यातना दिएको छ, खुट्टा भाँचेको छ, हात भाँचेको छ, उल्टै लग्दोरहेछ, उसले अभद्र व्यवहारको मुद्दा हालिदिन्छ। अनि हामी गएर जाने ठाउँ कुनै पनि छैन, आज एकदमै ठुलो विश्वासको साथमा यहाँ आएका छौँ, लाग्छ तपाईँहरूले हामीलाई न्याय दिनुहुन्छ। र अर्को म एउटा विषयमा पनि थपिहालेँ, यो अलिक टपिक्स बाहिरको विषय हो, विशेष गरी पछिल्लो समयमा धेरै मान्छे तपाईँको सायद यो नोटिसमा पनि छ होला, मेन पावर व्यवसायबाट पनि धेरै मान्छे पीडित भएको छन्, बिचरा विदेश जानुभन्दा धेरै पैसाहरू दिन्छन्, ठगिन्छन्। मैले यहाँ ठ्याक्कै प्रसङ्गवश मैले कुरा उठान गरिहालेँ, विषय अलिक फरक भए तापनि, अनि ठगिन्छन्, ठगिएर कोही फर्केका छन्, कोही विदेशमा अलपत्र परेका छन्, अनि जब आउँछन् मेन पावरमा मेरो पैसा मैले त पैसा दिएको हो नि, पैसा दिनु पऱ्यो भन्दा उनीहरूलाई ढोकाको चुक्कुल थुनेर भित्र कुट्छन्। त्यो गम्भीर मानव अधिकार उल्लङ्घन पर्छ कि पर्दैन? कसैलाई बन्धक बनाएर कोठाभित्र राखेर चुक्कुल लगाएर थुन्न पाइन्छ कि पाइँदैन? यो पनि यहाँहरूलाई यो मौकामा चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु, धन्यवाद। आन्दोलन सुरुवात भयो, आन्दोलनमा हामी शान्तिपूर्वक लगभग 61-62 सालदेखि राज्यले गरेको र प्रहरीले गरेको राम्रो कामको सपोर्ट र नराम्रो कामको विरोध गरी स्वतन्त्र समूह हो। स्मरण रह्यो कि कुनै पनि व्यक्तिको दबाबमा आर्थिक प्रलोभनमा नलागिकन आफ्नो पेसा व्यवसाय गरेर निरन्तर गरिरहेका थियौँ। यही गर्दै गर्दा जब प्रहरीले बल कति बेला प्रयोग गर्छ भन्ने कुरा चाहिँ न हामीले कसैको व्यक्तिगत सम्पत्ति तोडफोड गरेका छौँ, न हामीले प्रहरीमाथि ढुङ्गामुढा गरेका छौँ, न हामीले कुनै सङ्घ संस्था आगजनी एकदम गरेका छौँ। त्यो बेलामा प्रहरीले भिड नियन्त्रण गर्न, लाठीचार्ज गर्न, त्यो सामान्य बल प्रयोग गर्न नेपालको संविधानले दिएको कुरा छ। तर त्यहाँ प्रष्ट देख्न सक्नुहुन्छ, नियोजित तरिकाले मेन मेन मान्छेलाई चाहिँ खेदी खेदी माइतीघर मण्डलाबाट जस्ट उतापट्टि जिल्ला अदालतसम्म गएर पनि प्रहरीले पक्रेको अवस्था छ। हेर्नु किताब त्यतापट्टि किताबखाना छ, किताबखानासम्म गएर पनि प्रहरीले कुट्दै जहाँ मिडियाले पनि नदेखेको ठाउँ छ, सबै माइतीघर मण्डला भएकोमा उता कुनामा गएर बबनु गुप्तालाई घिसारेर लिएर आइएको छ, त्यहाँनिर कोही पनि पुग्नु भएको अवस्था। स्वयं मलाई सोम शर्मालाई पिट्न जाँदाखेरि यसरी लाठी र मुर्का हालेर यति आमाको गाली, जस्तै एउटा सामान्य बच्चा अथवा गाउँघरमा कुला खेत पानीको व्यक्तिगत रिसिम या जस्तो मुक्काले हो आन्दोलनमा लाठीचार्ज गरिन्छ हानिन्छ हो कसैको सम्पत्तिमाथि आक्रमण, तर त्यहाँ व्यक्तिगत हेर्न सक्छ पञ्च
मुकाले थप्पड यसरी पञ्च ढ्याङ्किड्याङ हानिएको छ र हजुरहरूले चाहिँ यो तथ्य छानबिन गरेर सत्यता छानबिन गरेर राष्ट्रिय मानव अधिकार आयोग भन्या के हो भनेर तपाईँले यो लामो इतिहास भएको गौरवशाली संस्थाको पहिचान देखाउनु पर्ने बेला भएको छ। हामी यहाँ उभिरहेका व्यक्तिहरू सामान्य होइनौँ, एउटा यो देशमा बनाउनुपर्छ, राष्ट्र निर्माण गर्नुपर्छ, सबभन्दा पहिला हामी इमान्दार हुनुपर्छ भन्ने यो हुटुटी बोकेका युवाहरू हुन्। तपाईँले यो मुद्दालाई सत्य तथ्य छानबिन गरेर जुन हामीले सबै भिडियो क्लिपहरू छन् त्यो हालेर हजुरहरूले चाहिँ सत्य तथ्य छानबिन गरेर गौरवशाली इतिहास गएको राष्ट्रिय मानव अधिकार आयोगको विश्वसनीयतालाई चाहिँ तपाईँले पेस गर्ने बेला आएको छ। अब अहिले हामीले यहाँ आएर बोल्यौँ, तपाईँले सुनिदिनु भयो र उहाँलाई कारवाहीको दायरा भएन भने राष्ट्रिय मानव अधिकार आयोगप्रति आम विद्यार्थी आम नागरिकको विश्वसनीयता त गुमेको हुन्छ। जसरी बाढी पहिरो जाँदा नेपाल प्रहरीले कस्तो काम गर्छ, तर जब राजनीति दबावमा जब नेताको जब सत्य तथ्य आन्दोलन गर्दाखेरि पोस्टमा ठुल्ठुलामा बसेको व्यक्तिहरूको व्यवहारले गर्दा तपाईँ हाम्रा बच्चाहरू पनि प्रहरीमा जागिर खाने बाबु भन्दा हुँदैन, मान्छे कुट्नुपर्छ भने नेगेटिभ प्रहरीप्रति मान्छेको धारणा छ, त्यसलाई चाहिँ नेपाल प्रहरीले चिर्नुपर्छ बारम्बार म भन्छु भने। त्यस्तै राष्ट्रिय मानव अधिकार आयोगले चाहिँ कुनै पनि राजनीतिक दल सरकारको दबावमा नपरिकन सत्य तथ्य छानबिन गरी र जुन दमन गर्ने त्यो पुलिस हुनुहुन्छ हाम्रो तिलक बहादुर बम, किन भन्दा धेरै 62-63 को जनआन्दोलनदेखि पनि हरेक आन्दोलनमा चाहिँ मोर्चामा म हिँडेको व्यक्ति हो, तर तिलक बहादुर बमले गरेको एकदम यो प्रहरी सङ्गठनमा यस्ता व्यक्ति भयो भने त सङ्गठनको चाहिँ एउटा नाम नागरिक पर्छ, जब नागरिकको चाहिँ विश्वसनीयता गुमेपछि संसारको सबभन्दा ठुलो शक्ति भनेको नागरिकको शक्ति हो, त्यो विश्वास गुम्दै गइसकेपछि जुनसुकै विद्रोह पनि हुनसक्छ र देश एकदम तल्लो स्तरमा स्खलित भएर देश कङ्गाल हुने अवस्था हुन्छ। त्यही भएर देशलाई मजबुत बनाउन चाहिँ हामी हिँडेका युवाहरू हौँ। भ्रष्टाचार होस् व्यतीत होस् हरेक आन्दोलनमा, कोभिडको बेलामा जसरी राज्यका निकायहरू खटिँदा हामी हातेमालो गरेर हिँडेका युवाहरू हौँ, 72 सालको भूकम्पमा घर घरमा 60 लास बोकेका युवाहरू हामी, नेपाल प्रहरी नेपाली सेनाले उद्धार गरेको ठाउँमा पानी खाना लगेका युवाहरू हामी, र कोभिडको बेलामा झन्डै झन्डै काठमाडौँ उपत्यका लगायत देशैभरि 17,000 अक्सिजनका सिलिन्डर निशुल्क रूपमा विपद परेका व्यक्तिहरूलाई हामीसँग सबै सरकारी हस्पिटलको डाटा चाहन दिन सक्छौँ परेका युवाहरू, किन भन्दा कस्तो व्यक्तिले आन्दोलनको सुरुवात गर्यो, तिनीहरू व्यक्ति कुन ब्याकग्राउन्डका छन् त्यो पनि तपाईँहरूले मध्यनजर गर्नुपर्छ। हामी स्वयं सबै आत्मनिर्भर छौँ, सबै जो उपस्थित छौँ यहाँ आफ्नो पेसा व्यवसाय गरेर देश सुधार्नुपर्छ भनेर हिँडेका युवाहरू हुन्। उहाँहरू पनि सडकबाटै आन्दोलनकै क्रममा न्यायको आवाज उठाउँदा हामी भेटिएका हौँ र अब प्रश्न के रह्यो भने मानव अधिकार आयोग नाम मात्रको आयोग हो कि साँच्चै नै भोलि तपाईँहरू विरुद्ध नै आन्दोलन गर्नुपर्ने अवस्था नआओस् यहीँ आएर फेरि है। त्यो मानव अधिकार आयोगको चाहिँ खुबी देखाउने बेला भयो, साँच्चै नै गर्व लाग्छ। म प्रहरीबाट अदालतबाट जहाँबाट पनि म अन्याय परेँ मेरो राष्ट्रिय मानव अधिकार आयोग छ, म त्यहाँबाट न्याय पाउँछु भने हरेक नागरिकले गर्व गर्ने चाहिँ वातावरण सिर्जना गर्न हजुरलाई अनुरोध गर्छु। हस् धन्यवाद। सम्म यति भाइरल भइसकेका छन् यी कुटपिटका विषयहरू, अहिलेसम्म बोलेको छैन, यो गम्भीर प्रश्न राख्न चाहन्छु मैले हाम्रो यो आयोगप्रति। र यो के हो त, हामी कुटपिट भयौँ अनि मारियौँ भनेर निवेदन लिएर आउनै पर्ने हो कि मानव अधिकार आफै अगाडि जाने हो, कहाँ के भइरहेको छ भनेर यो प्रश्न पनि राख्न चाहन्छु। र अब हामी यो आन्दोलन निरन्तर रूपमा गर्दैछौँ, अगाडि बढाउँदैछौँ, यसलाई पनि हजुरहरूले मध्यनजर राखिदिनुहोला र ध्यान आकर्षण गरिदिनुहोला र त्यहाँ आएर सहयोग पनि गरिदिनु हुन हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यति नै भन्छु म, धेरै लामो समय लिन, लगभग सबै कुराहरू साथीभाइहरूले राखिसक्नु भएको छ। हस्, धन्यवाद। कारवाहीको आवश्यक कारवाहीको सम्बन्धमा भनेर मानव अधिकार आयोगलाई एउटा पत्र बुझाउँदैछौँ। यो पत्र चाहिँ पत्रमा यससँग सम्बन्धित विषयहरू पनि छन्, जुन हाम्रो व्यक्तिको जुन इन्सपेक्टरको कुरा गरेका थियौँ उहाँको पिक्चर पनि छ, अहिले म देखाउँला। म पढेर सुनाउन चाहन्छु। मिति 2081 श्रावण 27 गते, श्रीमान प्रमुख आयुक्तज्यू, राष्ट्रिय मानव अधिकार आयोग, हरिहर भवन, ललितपुर। विषय ध्यानाकर्षण तथा आवश्यक कारवाहीको सम्बन्धमा प्रस्तुत विषयमा मिति 2081 श्रावण 26 गते विद्यमान अवस्थामा विद्युत प्राधिकरणलाई अनावश्यक हस्तक्षेप गरेको र व्यापारीबाट विद्युत महसुल उठाउनु पर्ने रकम तत्काल उठाउनु पर्ने माग राखेर माइतीघर मण्डलामा देशभक्त नागरिकहरूको अगुवाईमा शान्तिपूर्ण प्रदर्शनको आयोजना गरिएको थियो। हामीले निकै संयम र मर्यादित हुँदै संविधान प्रदत्त अधिकार प्रयोग गर्दै आफ्ना आवाजहरू राखिरहेका थियौँ।
सो क्रममा हामीले सरकारको गलत क्रियाकलापको समेत खबरदारी गरिरहेका थियौँ। सोही क्रममा एक प्रहरी निरीक्षक तिलक बहादुर वन जो हाल महेन्द्र पुलिस क्लबमा कार्यरत छन्, उनले आएर तिमीहरूले विरोध गर्ने हो भन्दै सिधै आएर मुक्का प्रहार गर्न थाले। धेरै पटकसम्म पनि मुक्का प्रहार गरेपछि साथीहरू ज्यान जोगाउन भाग्नेसम्मको स्थिति सृजना भएको थियो। सोही क्रममा शान्तिपूर्ण तवरले आन्दोलनको संयोजन गरिरहनुभएका साथी सोम शर्मालाई 500 मिलेर भुइँमा पछार्दै मुक्कै मुक्काले प्रहार गरेर मरणासन्न हुने गरी कुट्न थाले। केही साथीहरू समयमा छुट्याउन नगएको भए उहाँको स्थिति निकै दयनीय हुने निश्चित थियो। आन्दोलन उग्र हुँदा समेत हदैसम्मको संयम रहेर सम्झाउने बुझाउने र सकिएन भने अन्तिममा प्रहरीले लाठी प्रहार गर्ने, त्यो पनि केवल आन्दोलनलाई मत्थर बनाउने मात्र कामको निमित्त लाग्नुपर्नेमा व्यक्तिगत रिसिपी जस्तो देखिने गरी उनीहरूले दमन गरेको विभिन्न भिडियो र दृश्यबाट स्पष्ट भएको छ। त्यसरी प्रहरीले आम नागरिकलाई कुट्न मिल्ने हो कि होइन, सामान्य सोधपुछ र सम्झाइ बुझाइ गर्दा नै हामी सामान्य अवस्थामा आइसकेका थियौँ। तैपनि हामी साम्य भइसके पश्चात समेत उक्त प्रहरी निरीक्षक त्यसरी जाइ लागेर मुखमा, अनुहारमा र अन्य भागमा मुड्कीले हान्नु कति शोभनीय हो। आन्दोलनमा खटिने प्रहरीले नागरिकको सुरक्षामा ध्यान दिने कि कुटपिटमा, के प्रहरी भएकै हुनाले नागरिकलाई मरणासन्न हुने गरी हान्ने अधिकार छ त? यसले नेपालको संविधानको 2072 धारा 16 धारा 17 अनुसार स्वतन्त्रपूर्वक आफ्ना विचार राख्न पाउने हकको पालना भएको छ त? मानव अधिकारको प्रत्याभूति हामीले कसरी महसुस गर्ने यस्तो अवस्थामा? अब के हामी प्रहरीबाट डराएर हिँड्नुपर्ने हो त? के हामीले शान्तिपूर्ण ढङ्गले आफ्नो आवाज राख्नै नपाइने हो त? त्यसरी कुनै एक प्रहरीको सन्कीको भरमा हामी अनाहक रूपमा कुटिँदै जाने हो भने त्यसले कस्तो सन्देश दिन्छ? हान्नै परे पनि लाठीले समीमित भएर हान्नुपर्नेमा मुक्का प्रहार गर्नु उक्त प्रहरी निरीक्षक तिलक बहादुर बमले गरेको बढ्तीको दुरुपयोग हो कि होइन? हामीले कुनै नोक्सान गरेका पनि थिएनौँ, न कुनै प्रहरीमाथि जाइ लाग्ने काम गरेका थियौँ, न कसैलाई असर गर्ने काम गरेका थियौँ। त्यति समीमित हुँदा समेत आन्दोलनलाई मत्थर बनाउने नियोजित ढङ्गले किन हामीलाई एक प्रहरी निरीक्षकद्वारा त्यसरी प्रहार गरियो? त्यहाँ खटिएका अन्य उच्च अधिकारीले समेत उनलाई रोक्न खोज्दा किन उनी हामीलाई व्यक्तिगत रिसिभी साझेर बारम्बार फर्की मुक्का प्रहार गर्ने काम गरे? यो गम्भीर अपराध हो कि होइन? यो मानव अधिकार उल्लङ्घन हो कि होइन? यसमा मानव अधिकार आयोगको गम्भीर ध्यानाकर्षण मात्र होइन, उक्त प्रहरी निरीक्षकलाई समेत कडाभन्दा कडा कानुनी कारवाहीको माग राख्दछ सम्पूर्ण स्वतन्त्र न्यायप्रेमी जनताहरू। र यहाँ एउटा छुटेको विषय रहेछ, उक्त प्रहरी निरीक्षक तिलक बहादुर बमले उक्त प्रदर्शनको क्रममा एक महिलालाई निकै असभ्य भाषामा, सुन्नुहोस् है रामसँगै, निकै असभ्य भाषामा मैले हानेको भए तपाईँलाई मारिदिन्थे भन्ने जस्तो आपराधिक र असुरक्षा हुने भाषा बोलेकोमा यसलाई समेत मध्यनजर गरिएर यहाँको कारवाहीको माग अगाडि बढाउन चाहन्छु। सम्पूर्ण साथीहरूसँग यहाँ सबैको साथीहरूलाई भन्न चाहन्छु, यो सबैको हस्ताक्षर छ। यो जो प्रहरी निरीक्षक तिलक बहादुर बम हुनुहुन्छ, जसको कुरा गरिरहेका छौँ बारम्बार हामीले, उहाँको फोटो चाहिँ यही नै हो, जो चाहिँ अहिले महेन्द्र पुलिस क्लबमा कार्यरत हुनुहुन्छ, प्रहरी निरीक्षकको रूपमा हुनुहुन्छ। त्यस पश्चात यहाँ यो जस उहाँले गर्दा जुन कुटपिट भएको छ यसको यो मेडिकल रिपोर्टहरू छ, यहाँ घाइतेका फोटाहरू छन्, यहाँ शरीरको दामहरू छन्, अब शरीरका दामहरू, खुट्टाका दामहरू, अब यहाँ ढाडका दामहरू सबै छन्। अब यो अरू यहाँ भिडियो पनि छ, भिडियो चाहिँ हामीसँग नभएका सरहरूको हामीले इमेलमा पठाउने छौँ केही सिनमा। यसमा केही आवश्यक अरू पनि केही प्रष्ट प्रमाणहरू छन्, त्यसलाई चाहिँ हाम्रो साथीहरूले बुझाएर बोल्ने हो। यो त हामीले अभिनेता साथीहरू, डाक्टर साहब र सबै साथीहरू, यो मानव अधिकारको विषयमा राष्ट्रिय मानव अधिकार आयोगसँग ठुलो भरोसा सहित तपाईँले धेरै विषय तपाईँहरूले राखिसक्नु भएको छ, त्यो गरेर आउनुभएकोमा म धन्यवाद दिन चाहन्छु। अब दुई तिनवटा विषयहरू, एउटा त तपाईँको यो उजुरीको रूपमा ध्यानाकर्षण जुन आयो त्यसलाई हामीले उजुरीको रूपमा ग्रहण गर्छौँ, अहिले कम्पनी बढ्दै हुनुहुन्छ, अनि त्यो उजुरीको रूपमा भइसकेपछि हाम्रो प्रोसेस के हुन्छ भन्दाखेरि, यसले आरोपित पक्ष जसलाई तपाईँले आरोप लगाउनु भएको छ उहाँसँग यो तुरन्तै हामी यसलाई भोलि नै, होइन आज हामी स्टडी गर्छौँ, भोलि नै यसलाई चाहिँ तपाईँको पत्र काट्ने, उहाँहरूबाट जानकारी लिने, त्यसपछि इन्भेस्टिगेसन हाम्रो स्टार्ट हुन्छ, त्यो तपाईँहरूलाई म आश्वस्त गर्न चाहन्छु। गरिसक्नु भएको छ, हाम्रो ध्यानकर्षण भएको छ, म यो विषयलाई अहिले
आएको हाम्रो माननीय अध्यक्षजी नै आउने तपाईँले भन्नुभएको थियो, उहाँहरूको मिटिङ भएर आउनु सक्नु भयो भने म उहाँलाई नि गएर सबै ब्रिफ गरिहाल्छु होइन, यस्तो यस्तो हिजो भएको। अब जहाँसम्म तपाईँहरूले उठाउनु भएको कुरा एकदम महत्त्वपूर्ण कुरा छन् र मानवाधिकारको विषयमा यो मानवाधिकारको विश्वव्यापी घोषणा पत्र 1948, नागरिक र राजनीतिक अधिकारसँग सम्बन्धित महासन्धि 1966, यी सबैले के गर्छन् भने हामी नागरिकलाई, तपाईँले बहुत राम्रो उठाउनु भएको छ, बिना हाते तिहार शान्तिपूर्ण आफ्नो रूप उसमा चाहिँ अधिकार आवाज उठाउनु पाइने, विरोध प्रदर्शन गर्नु पाइने फन्डामेन्टल राइट्स हो। हामीले धेरै लडाइँ गरेर ल्याएको, हाम्रो त कन्स्टिट्युसनले दिएको कुरा, संविधानको फन्डामेन्टल राइट्समा राखेको कुरालाई कसैले पनि निश्चित गर्न सक्दैन, तपाईँ हाम्रो त्यो अधिकारको कुरा हुन्छ। साथसाथै हामीले अर्को बुझ्नुपर्ने कुरा के छ भने हामीले आफ्नो अधिकार प्रयोग गर्दाखेरि अरूको अधिकार हनन गर्ने चाहिँ हुँदैन। अर्को फेरि त्यही मैले तपाईँ जसरी फन्डामेन्टल राइट्सको भन्नुभयो, मैले यो यति धेरै आउनुभएको मिडियाको साथीहरू पनि हुन्छ भन्ने गर्छ, आफैले तपाईँ हामीले अधिकार प्रयोग गर्दाखेरि मैले जे होइन एउटा फ्रिडम अफ स्पिच एन्ड एक्सप्रेसनको कुराहरू छ, यो मुभमेन्टको कुरा छ, शान्तिपूर्ण रूपमा धर्ना जुलुसका कुराहरू छन्, त्यसले अर्को सार्वजनिक जीवनमा अर्को व्यक्तिको पनि त्यतिकै अधिकार छ नि होइन। हाम्रो अर्को काम गर्ने, अर्को सडक हिँड्नेको पनि अधिकार छ, सडकको अवरोधका कुराहरू, त्यसलाई हामीले चाहिँ एउटा ब्यालेन्स अफ राइट्स भन्छ, यसलाई चाहिँ हामीले विचार गर्नुपर्छ। जहाँसम्म जुन तपाईँहरूले पहिल्यै भन्नुभएको छ मलाई त्यो पनि दिनुहोला, पहिले सरकारको अथवा जिल्ला प्रशासन कार्यालयलाई हामीले सूचित गरेर नोटिस गरेर दिएको छौँ भन्नुभएको छ नि, त्यो पहिला एउटा चाहिँ के भन्छ, जहाँ पनि युनिभर्सल रूपमा पनि एउटा कहाँ विरोध प्रदर्शन गर्दैछौँ राज्यको निकायलाई पहिला इन्फर्म गर्ने, त्योसँग अब अरू बाहिरको देशहरू कति डेभलप कन्ट्रीहरूमा पनि अनुमति लिने होइन, उसले स्पेसिफिक स्पेस तोकिदिन्छ, त्यो स्पेसमा लगाएर चाहिँ तपाईँको विरोध प्रदर्शन गर्न पाउने भनेर त्यो विदेशमा धेरै राम्रोसँग व्यवस्थाहरू छ। तथापि हामीले के दिनुपर्छ भने कम्तीमा राज्यको निकायहरू जुन छ विशेष गरी सिडी अफिस, उहाँलाई यो इन्फर्म गरिदिनुपर्छ हामीले यो ठाउँमा यस्तो हुँदैछ है। दोस्रो कुरो तपाईँहरूले मानवाधिकार आयोगलाई नि उठाउनु भएको छ केही प्रश्नहरू, तपाईँले सोमटो रूपमा आफै सेल्फ इनिसिएसनमा जान्नुपर्ने विषय हो कि जनता आउने, तपाईँले उठाउनु भयो नि लास्टमा होइन, एउटा महत्त्वपूर्ण विषय हो। यस्ता धेरै विषयहरूमा मानवाधिकार आयोग आफैले जानेर पनि जानुपर्छ, हामी गएका छौँ, तपाईँहरूले धेरै साथीहरूले जुन पहिलाको भन्नुभयो, चाहे 62-63 आन्दोलन भन्नुहोस् अगाडि भन्नुहोस्, हरेक इभेन्टहरूको हामी त्यहाँ जान्छौँ, तर हामीलाई पनि एउटा नोटिस चाहिँ चाहिन्छ। वास्तवमा तपाईँको हिजोको थियो भन्ने कुरो हामीलाई नोटिस आएको थिएन, मेरो नोटिसमा थिएन, नभए हामीले के थियो भने तपाईँहरूबाट हुने त्यसले 2-3 पार्टहरू गर्छ हेर्नुहोस्, हामीले यो अनुभव तपाईँहरूले सेयरिङ गर्नु, एउटा तपाईँहरूको शान्तिपूर्ण विरोध प्रदर्शन भइरहेको छ भन्नेमा त्यहाँ चाहिँ एउटा राज्यको निकायले दमन कम गर्छ, एनएचआरसीको ज्याकेट देख्यो भन्ने बित्तिकै तपाईँको त्यो दमन कम गर्ने, किन भोलि त एनएचआरसी फिल्मी छ नि, हामीले त राइट ह्यान्ड आफ्नै आँखाले त्यहाँ एभिडेन्स देखेका हुन्छौँ, भनेपछि त्यहाँनिर त्यो अवस्था हुन्छ। तपाईँहरूलाई भोलिका दिनहरूमा पनि जहाँ तपाईँहरूको गर्नुहुन्छ यस्ता कार्यक्रम, शान्तिपूर्ण विरोधका कार्यक्रमहरू र हाम्रो फन्डामेन्टल राइट्स हो, एकदम कम्प्रोमाइज, कसैले पनि यो सरकारले तपाईँ हामीलाई कुनै दान दातव्य दिएको, यो चाहिँ तपाईँको बकस दिएको कुरा होइन, यो फन्डामेन्टल राइट्स भनेको जनताले आफैले पाएको, र हामी जनता भने चाहिँ के हो भन्नुहुन्छ भने हामी त ट्याक्स पेयर हो नि, सार्वसत्ता सम्पन्न नेपाली नागरिक, संविधानको प्रस्तावनामा लेखेको छ नि, त्यो भने के छ भने सरकार र मातहत निकायहरू भनेको चाहिँ ट्याक्स पेयरको ट्याक्स मार्फत सञ्चालित चल्ने अड्डाहरू हो, व्यक्तिहरू हो, त्यसरी सधैँभरि सम्पन्न सम्मानित भनेको चाहिँ को हुन्छ भन्दा आम नेपाली नागरिक, जनता जसको सार्वसत्ता सम्पन्न अधिकार छ उहाँहरू संविधानले ग्यारेन्टी गरेका छन् होइन। त्यसैले त्यो विषयमा हामीले धेरै अर्को भूमिका बाँड्नुपर्ने व्याख्या पनि आवश्यक छैन, तपाईँहरूले भनेको विषयहरू नै हो। जहाँसम्म यो विषयको के छ, अब यसमै आउँ, भोलिका दिनहरूमा मैले तपाईँले भने यो अधिकारको रूपमा शान्तिपूर्ण हुनुपर्छ स्ट्रिक्टली, अदरवाइज त्यहाँ हाम्रो अनुगमनबाट पनि देख्छ नि, हामीले धेरै भनेका छ, हिजो तपाईँको प्रहरीबाट आर्मीबाट भएका ज्यादतीहरूदेखि लिएर द्वन्द्वकालका त्यो घटनाहरू पनि भएको छ, त्यो आन्दोलन गर्ने पक्षहरू भएकोबाट भएको ज्यादती छ भने त्यो पनि प्रष्ट भनेको छ, चाहे मधेस आन्दोलनमा भनौँ चाहे के भनौँ, हामीले यस्तो हजारौँ देख्यौँ त, हजारौँ दिनमा ह्युमन राइट्स कमिसन हाम्रो अफिसरहरूसँग चाहिँ फिल्डमा हुनुहुन्छ, त्यहाँ दुइटै पार्ट छ, त्यसैले दुइटै पक्षमा चाहिँ हामी संवेदनशील हुन र विशेष गरी तपाईँहरू जो नेतृत्व हुनुहुन्छ साथीहरू, युवा साथीहरू हुनुहुन्छ,
नेतृत्वले चाहिँ के भने हामीले अर्को समाजलाई जसरी आगामी पुस्ताले भन्नुभयो नि अलिकति राम्रो भन्नुभएको छ, एउटा राज्यको यस्तो दमन देख्यो भने त सर्वसामान्य विद्यार्थीको बालबच्चाहरूको पनि इम्प्रेसन के पर्छ। हामी त राज्यप्रति त सकारात्मक भावना पो बढाउनु पर्ने छ नि होइन, सेवा राज्यप्रति सधैँ सम्मानित नागरिकले राज्यप्रति जति सम्मान गर्यो त्यति त्यो भावना बढाउनु पर्नेमा उहाँहरूसँग नेगेटिभ भावना चाहिँ पढाउनु हुँदैन, त्यो पढाउने पनि हाम्रो दायित्व छ। त्यसैले यो पक्षहरूमा पनि यहाँहरू लाग्नुहुन्छ लिडरसिपले, किनभने त्यहाँनिर चाहिँ फेरि जसले नेतृत्व गर्छ त्यसको जिम्मेवारीका कुराहरू पनि हुन्छ होइन। जसरी तपाईँको आफू उसका शान्तिपूर्णभन्दा स्टेप माथि गयो भने त्यो एकाउन्टेबिलिटी फेरि आन्दोलनकारीले पक्षमा आउँछ होइन। त्यसैले यो पक्षमा पनि हामी संवेदनशील हौँ र भोलिका दिनहरूमा मलाई लाग्छ तपाईँले गर्ने धरना यस्ता शान्तिपूर्ण विरोध कार्यक्रमहरूमा हामीले अघि ल्याइदिन एउटा जानकारी गराउनुहोस्, एउटा लेखेर कम दिनु, यस्तै केही हाम्रो इमेल हामी पनि दिन्छौँ, इमेलमा पठाइदिनुहोस्, हाम्रो वेबसाइटको इमेल छ अफिसियली, त्यसमा पनि हामी के भने सधैँ सँगै होइन यो चाहिँ तपाईँको नागरिकको अधिकार बढीभन्दा बढी संरक्षण गर्नुको लागि नै स्थापित भयो यो ह्युमन राइट कमिसन भन्ने होइन। नागरिकको अधिकारहरूलाई दायित्व तोकिदिएछ, तपाईँले जहाँ नागरिकको अधिकार हुनुहुन्छ त्यहाँनिर ह्युमन राइट कमिसनले काम गर्नुपर्छ भनेर संवैधानिक र कानुनी यसलाई जिम्मेवारी र दायित्व दिएछ, त्यो जिम्मेवारी हामीले बहन गर्नुपर्छ। हामीले फेरि अर्को ट्याक्स पेयरको कुरा गऱ्यौँ अघि, हामीले त्यो नागरिकको ट्याक्सबाट चाहिँ चलेको संस्था भएको हुनाले हाम्रो त्योप्रतिको जवाबदेता छ भन्दै म धेरै कुराहरू नगरौँ। यसमा हामी इन्भेस्टिगेसन हामी यसलाई चाहिँ अगाडि बढाउँछौँ। तपाईँको जो त्यो फर्म पनि भरिदिनुहोस्, अरू इभिडेन्सहरू जो जो साथीहरू जो तपाईँको त्यहाँ उसमा चाहिँ घाइते हुनुभएको छ तपाईँहरूको उसमा सँगै होइन हिजोको उसमा चाहिँ उहाँहरूको विवरण, उहाँहरूको उपचार र तपाईँको लागेका खर्चहरू होइन, उहाँहरूको कहाँ उपचार भइरहेको छ के कस्तो भएको छ भन्ने डिटेलमा तपाईँहरूले ल्याएर दिनुहोस्। त्यो मात्रै होइन, जो त्यो पीडित हुनुभएको छ होइन, जस्तै एक्सेसिभ युज अफ फोर्स गर्यो भन्ने तपाईँहरूको आरोप छ, उहाँहरू सबैसँग हामीले बयानहरू पनि लिनुपर्ने हुन्छ। एउटा तपाईँ भिक्टिम साइडबाट पनि उहाँहरूसँग हामी स्टेटमेन्ट र यहाँ हुनुहुन्छ भनेर यहाँ हामी तलै लिन्छौँ, तपाईँहरूलाई किन अब गऱ्यो भने आजै होइन, हामीले को को हुनुहुन्छ होइन, हामी सेपरेट पनि तपाईँसँग लिन्छौँ र यसलाई चाहिँ हामी अगाडि बढाउँछौँ। हस्, धेरै धन्यवाद। सोमलाई पुरेर सोम आएकोमा चाहिँ सोमलाई पुरेर हामी त्यो गाडीमा विमल दाईलाई कुद्ने